युवाहरूलाई सके सिंह दरबार खाली गर अहिले केपी ओली अब कुन दिन ढल्ने हो हामी सत्ता खान्छौँ सत्ता लिन्छौँ हामी देउबार ओलीलाई लोक हेर्न पर्छ अनि जनताले लोक हेर्छन् अब छोड्दैनन् आज हामीलाई कति दमन गरेको छ यो सरकारले यो सरकार हामी फाल्छौँ फाल्छौँ कुनै आधार सँगै खारिज गर्छौँ गर्छौँ कुकुरको पुच्छर ढुङ्ग्रोमा हाले पनि सोचिँदैन अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस् अनलाइन सोफा सेन्टर वसुन्धरा काठमाडौँ फोन नम्बर 9851334867 विश्वास दिँदै अघि बढ्दै होइन अस्ति त उहाँ भित्र भन्यो यो त हाम्रो हो नि त बाहिरभन्दा बाहिर आउनु पाउँदैन उधर किन आएको बाहिर आज हामीलाई अवरोध गर्न आउनु भएको तपाईँले अवरोध गरेर अब हामीसँग अवरोध हुँदैनौँ अब हामी कुनै हातमा सत्ता खान्छौँ खान्छौँ सत्ता तोड्छौँ तोड्छौँ तपाईँहरूले यहाँ बाहिर आएर अवरोध गरेर हुँदैन खुर्का भित्र जानुहोस् तपाईँहरूको बाटो भित्र हो यहाँ किन आउनु भयो जनता बाटोमा तपाईँहरू जनता बाटो आउनु पाउँदैन हाम्रो बाटो हो यो हाम्रो हो यो हाम्रो अधिकार तपाईँको भित्र हो हामी र भित्रको बार फुटाउँछौँ हामी र पनि हामी संसदतिर छिर्छौँ तपाईँहरूलाई आज यो सरकारले यति दमन गरेर आज ढुङ्गाले बुढा गरेर हामी जनता मारेर 18 वर्ष चलाउँदा नि आज तपाईँहरूले बाहिर आउने खुर्को भित्र जानुहोस् तपाईँहरू होइन यो हाम्रो जनता गयो तपाईँहरूको बारभित्र हो हामी बार फुटाएर पनि जान्छौँ तपाईँहरूको यहाँ अधिकार छैन यहाँ हामी जनताको अधिकार किन आउनु भन्नुहोस् तपाईँहरूलाई हामी छुँदैनौँ हाम्रो हो तर आज 18 वर्ष गणतन्त्र खाएर आज पढ्छन् नि पश्चिममा जिल्ला जिल्ला भाषण गरिरहेछ पुरा जिल्ला जिल्लाको भाषण गर्ने दाजुभाइ दिदीबहिनीहरूले यो पढ्चनेलाई कालो झन्डा देखाएर ढुङ्गा बुढा उसले हामीलाई हिजो गरेको हो त्यस्तै गरेर लोहेट्नु होला कुनै हातमा कार्यक्रम गर्नु दिनु होला आज 3 वर्ष प्रधानमन्त्री भएर आज जनता बेचेर खाएर देश ठगेर खाएर अझ मेरो जनता भन्दै पश्चिम चितवनतिर गइरहेछ सब जनता दाजुभाइ दिदीबहिनीले प्रचण्डको भाषणलाई लखेर दिनु होला खबरदार गर्नु होला कालो झन्डा देखाउनु होला कुनै हातमा नराख्नु होला आज हामीलाई कति दमन गरेको छ यो सरकारले यो सरकार हामी फाल्छौँ फाल्छौँ कुनै हातमा सँगै खारिज गर्छौँ गर्छौँ होइन प्रचण्डले नै अहिले गरिरहेछ नि त फेरि जनतालाई फकाउनु गइरहेछ त्यसले जनतालाई फकाउनु पाउँछ 3 वर्ष यो प्रधानमन्त्री भएको होइन अहिले केपी ओली अब कुन दिन ढल्ने हो हामी सत्ता खान्छौँ सत्ता लिन्छौँ हामी जनताले आफै चलाउँछौँ जनताको देश हो जनताको सरकार हो जनताले फालेपछि भन्नु पाउँदैन गलत गरेपछि सत्तामा भन्नु पाउँदैन बलात्कार हत्या हिंसा ठगेर खाने देश मारेर खाने जनताले तिरेको राजस्व तिरेर आज केपी ओली जुन 2/3 बहुमतले पारिँदा आज लाभकार थिएन मालपोतमा लाभकार लायो 30 लाखभन्दाको बढीकोमा लाभकार लगाइदियो आज ठुलो ठुलो जग्गा पास गर्दा 1 करोड 1.5 करोड जनताले लाभकार राजस्व तिर्नु पर्यो आज यो सरकारले के गर्यो जनतालाई आज यसलाई घोक्रिएर निकाल्ने हो कुनै हातमा यो पुलिसहरू प्रशासन किन आयो हाम्रो ठाउँमा यो ठाउँ हाम्रो हो उनीहरूको होइन उनीहरूको भित्रपट्टि हो यिनीहरू आफ्नो ठाउँ तोडेर हामी जनता भाषामा घोलमेल हुन आयो भने छोड्दै संसद भवन हामी बस्छौँ ओली सरकारलाई त अब त जाने बेला भइसकेको छ यत्तिकै धरालो भएर डरले लुकलुक कामेर बसिरहेको छ ओली सरकार आज जनतालाई चाहिँ खोस्रो भाषण दिएर आज एक रातमा चाहिँ जुन कपाली तमासु गरेर आज अर्जुन राणालाई पठा राष्ट्रमन्त्री बनाएर ओ सरकार हामी मान्दैनौँ यो भ्रष्टाचारी सरकार मान्दैनौँ यो सरकारलाई हामी सिंहदरबार तोड्छौँ यो हाम्रो पहिलाको होइन यसमा अब ओली भने पनि जे भने पनि हामी पस्छौँ हामी पस्छौँ हाम्रो हो यो त हो
भगवान यस्तो नेताले देशलाई यस्तो गराइदिनु भयो, एउटा बीच तपाईँले पनि यो देशलाई चलाउन सक्नुहुन्छ क्या? अहिले अवस्था त्यस्तो छ देशको, तपाईँले पनि चलाउन सक्नुहुन्छ यो देशलाई। तर पछिल्लो समयमा त आर्थिक सुशासनदेखि लिएर हरेक कुराहरूमा सकारात्मक सङ्केतहरू देखिन थालेका छन् भन्छ सरकार त। कसरी? माइती घर मण्डलामा 50 इस्यु छ, जुन दिन त्यो इस्युले चाहिँ देशभरिकै प्रतिनिधित्व गर्छ, र जुन दिन माइती घर मण्डलाबाट यो 50 इस्युको ब्यानर हट्छ, यो आवाज हट्छ, त्यो दिन मात्र यो देशमा सुशासन आउन थाल्यो है भन्ने सुरुवात हुन्छ। नत्र सुशासनको इन्डिकेटर माइती घर मण्डल हो देशैभरिबाट। अनि कसरी तपाईँले सुशासन भन्नुहुन्छ यो देशमा? जस्तो ओली सरकारमा आउने बित्तिकै मात्र युवाहरू किन सडकमा आए कि? योभन्दा अगाडि पनि त एक खालका समस्याहरू त थियो सरकारमा, आइरहेको थियो नि त युवाहरू किन नआउने? विगत कति वर्षदेखि आइरहेको छ, र पछिल्लो कुरा मेन हामीलाई आक्रोशित भएको यो 5 हदम्याद भ्रष्टाचारको, भले हिजो उहाँहरूले क्यान्सल गर्नुभयो त्यो कुरा, यो कुरा त आयो नि त, होइन र? यो युवाहरूको यो विद्रोहले नै हो, तर यो सधैँ जस्तो कुनै नेताले अथवा कुनै एनजिओले भड्काएर भड्किएको युवा विद्रोह होइन यो। अब यो अर्ग्यानिक युवा विद्रोह भनेका छन् भने सडकमा आउने युवाहरूलाई कतैबाट परिश्रम लिएर चाहिँ मेरो विरोध गरिरहेका छन्, सरकारको विरोध गरिरहेका छन् भन्नुभयो सार्वजनिक कार्यक्रममा। अब म पनि त्यसमध्येको एक युवा हो, अब खै त प्रमाणित गर्नुहोस् मैले कहाँबाट परिश्रम ल्याएको छु, म कहाँबाट चल्छु, म कसरी काठमाडौँ आएँ, म कसरी माइती घर मण्डलामा छु, हरेक युवाहरूको डाटा निकाल्नु न, तपाईँ त सरकार हो नि त, निकाल्न सक्नुहुन्छ नि त, डाटा निकाल्न सक्नुहुन्न, किन अन्धाधुन बोल्नुहुन्छ? हावामा चलाएर देश चलिरहेछ होइन, हावामै त देश चलेछ। जस्तो सरकारमाथि चौतर्फी आक्रमण हुन थाल्यो भन्नुभएको छ नि, उहाँले चिन्ता व्यक्त गर्नुभएको छ। को सरकार? सरकार भनेको के हो? कुन सरकारमाथि हामी आक्रमण गरिरहेका छौँ? होइन, सरकारले कल कारखाना बनाएछ हामी त्यसमा रोक्दैछौँ कि? सरकारले युवालाई रोजगारी दिन्छु भन्दैछ हामीले नदे भनेका छौँ कि? होइन, सरकारले बाटोघाटोमा राम्रो बनाउँछु भन्छ हामीले नगर भनेका छौँ कि? सरकारले म सुशासन गर्छु भन्दा हामीले नगर भनेका छौँ कि? सरकारलाई हामीले के कुरामा बाधा पुऱ्याएको छौँ ल भन्नुहोस्, के कुरामा बाधा पुऱ्याएको छौँ हामीले? होइन, सरकारले के कुरा राम्रो गर्न लागेको छ, र यो हाम्रो जुलुसले के त्यो राम्रो कुरा नगर भनेको छ? भ्रष्टाचार नगर भनेको छ, सरकारलाई भ्रष्टाचार गर्न दिने होइन, रोजगार दे भनेको छौँ, रोजगार बन्द गर्न दिने? कस्तो सरकारले? कुन सरकार? सरकार नाङ्गिसक्यो त देश, देश नङ्गाइसक्नु भयो होइन, देशमा अब केही पनि छैन, देश हो कम्पनी जस्तो छिट्टै बन्द हुँदैन, यो माटो खाएर पनि चल्छ, जसरी अफ्रिकामा माटो खाएर पनि चल्छ, देश भन्ने कुरा झट्ट बन्द हुँदैन होइन, तर देश नाङ्गिसक्यो, यसको पराकाष्ठ यही यो छ, तिमीहरू यस्तो देखिएका छौ नेता आएर हेर भन्नको लागि। हस् हस् धन्यवाद। के छ आज उल्टो हिँड्न थाल्नु भएछ? अब देश उल्टो हिँडिरहेछ, लोकतन्त्र पनि उल्टो हिँडिरहेछ, केपी ओली पनि उल्टो हिँडिरहेछन् होइन, युवालाई विदेश बेच्ने, 20 नउठाउने, 20 उठाउने, के अरे 20 उठाउने, 20 नउठाउने, अब सरकार उल्टो हिँड्न थालेपछि तिमीहरू उल्टो हिँडेको छौ भनेर हामी पनि उल्टो हिँडिरहेको हो क्या? जस्तो अब हिजो जुन 5 हदम्याद छ त्यो चाहिँ फिर्ता त लियो, तर सरकारले लियो युवाहरूको दबाबले होइन भनेर भनिरहेछन् नि भाइ। होइन, अनि कसको दबाबले हो त? ओली आफ्नै दबाबले हो त। हामीले के भनेका छौँ भने हाम्रा निर्णयहरूलाई यदि तिमीहरूले मानेनौ भने, युवाका कुरा सुनेनौ भने बङ्गलादेशको हालत निकालिदिन्छौँ भनेपछि शेख हसिना देखेर केपी ओली पसिना पसिना भएर 5 हदम्याद फिर्ता लिएको। अब हामीले के भनेका छौँ भने भुटानी शरणार्थी, बालुवाटारको जग्गा, गिरीबन्धु आदि इत्यादि सबैमा, यो सबै काण्डमा चाहिँ हामी तिमीहरूको अख्तियारलाई मान्दैनौँ र जनताको स्वतन्त्र आयोग निर्माण गरिनुपर्छ जसमा चाहिँ यिनीहरूको सम्पत्ति छानबिन हुनुपर्छ भनेर हामीले आवाजहरू उठाएका छौँ। यो कुरा सुन्नुपर्छ उनीहरूले, र अन्ततोगत्ता बालुवाटार र सिंहदरबार उनीहरूले छोड्नुपर्छ र खाली गर्नुपर्छ। अब सुनेनन् भने के हुन्छ? सुनेनन् भने त जनता जाग्यो भने के हुन्छ भन्ने कुरा तपाईँहरूले पनि न्युज बनाउनै भएको छ, हामीले पनि न्युज बनाएकै छौँ। बालुवाटार मात्रै होइन, बालकोट पनि केपी ओलीको नसिबमा रहँदैन। उनलाई नेपालको अक्सिजन, नेपालको माटो, नेपालको बाटो, नेपाली जग्गा, नेपाली जल, नेपाली जमिन उनको नसिबमा रहँदैन, र उनले यो देश छोडेर भाग्ने चेष्टा नगरे हुन्छ, किनकि हामी एयरपोर्ट कब्जा गर्छौँ, हेलिकप्टर कब्जा गर्छौँ, खानकोट कब्जा गर्छौँ, सिमाना कब्जा गर्छौँ, र उनलाई उनले अरबौँ रुपियाँ खर्च गरेर बनाएको दमकको भ्युटाहरूको सबैभन्दा माथिल्लो तलामा
झ्याल सिसाहरू बन्द गरेर कालकोठरीमा राख्छौँ मानेर भने जसरी तपाईँहरूले अहिले यो आवाज उठाइरहनु भएको छ यो आवाजलाई त एउटा कमिलाले चिमटे जतिको पनि लिएको छैन दुई चारजना युवाहरू आउँछन् कराउँछन् जान्छन् भन्ने तरिका लिइरहेको एक्काटी सलाइले डढेलो लगाउँछ यो उनलाई पनि थाहा छ राम्रोसँग अहिलेको राज्य सत्तालाई राम्रोसँग थाहा छ यदि उनी राज जनताले भनेको उनले भने जस्तो युवाहरू केही पनि होइनन् भनेको भए टुँडी खेलमा गएर यो ठिक भएन भन्ने युवाहरूलाई उनीहरूले किन गिरफ्तार गरेको त किन उनीहरू युवासँग डराइरहेको किन युवाहरूलाई हिरासत लिइरहेको हाम्रा सातजना साथीहरू आज पनि हिरासतमा छन् क्या तसर्थ हामीले भन्न खोजेको कुरा के हो भने दुई चारजना आज युवाहरू मात्रै छन् यी दुई चारजना युवाहरूलाई तह लगायो भने हामी पुरै राज्य सत्ता चलाउन सक्छौँ अथवा भ्रष्टाचार गर्न सक्छौँ भन्ने मेन्टालिटी चाहिँ उनले छोड्दा हुन्छ त्यो उनीहरूको सोचभन्दा धेरै पर हुनेछ क्या यो कुरा चाहिँ हामीले अघि पनि भन्यौँ यो देश हाम्रो हो उनीहरूले आफूले आफूलाई प्रधानमन्त्री घोषणा गरेका हुन् आफूले आफूलाई राष्ट्रपति घोषणा गरेका हुन् आफूले आफूलाई सांसद घोषणा गरेका हुन् र हामी उनीहरूले मानेनन् युवाको कुरालाई सुनेन भने हामी हाम्रो प्रधानमन्त्री बनाउँछौँ सडकबाट हाम्रो चाहिँ संविधान लेख्छौँ बरु तपाईँहरूमध्ये को चाहिँ सञ्चार मन्त्री र सरकारको प्रवक्ता भन्ने पत्रकार साथीमध्ये चाहिँ एकजना सेलेक्ट भएर आउनु होला तपाईँहरूलाई हामी सञ्चार मन्त्री बनाउँछौँ हाम्रो कानुन लेख्छौँ हाम्रो नियम लेख्छौँ हाम्रो नीति बनाउँछौँ हाम्रो पुलिसको निर्माण गर्छौँ अहिलेको पुलिसहरूलाई पनि हामी कन्भिन्स गर्छौँ यो प्रहरी साथीहरूलाई कन्भिन्स गरेर चाहिँ हामी चाहिँ अगाडि लैजान्छौँ जस्तो केपी ओलीले चाहिँ तपाईँहरूलाई कतैबाट परिश्रम लिएर चाहिँ पारिश्रमिक लिएर सडकमा आउँछन् भन्नुभएको छ ओली जस्तो भाडामा मान्छे ल्याउने मान्छे होइन क्या हामी सबैजना स्वस्फूर्त रूपमा व्यापार व्यवसाय गरिरहेको मान्छे हो यो कुरा उनले बुझ्दा हुन्छ कसले दियो पारिश्रमिक भनिदिनु पऱ्यो नि त केपी ओलीको सिआइबी त्यति कमजोर छ केपी ओलीको कानुन त्यति कमजोर छ केपी ओलीको प्रहरी त्यति कमजोर छ केपी ओलीको सुरक्षा निकाय त्यति कमजोर छ कसले चाहिँ कहाँबाट पारिश्रमिक लिएको हो त्यो कुरा भनेर गिरफ्तार गर्न केपी ओलीलाई चुनौती भयो ल उनको सरकार छ नि हजुर सार्वजनिक कार्यक्रमै भन्छ यस्ता फटाया कुरा नगर्नुहोस् भन्छौँ हामी कीर्तिप्रसाद ओलीजीलाई होइन गिरीबन्धुको जग्गामा पारिश्रमिक लिएर होइन भाडाका चाहिँ अमिनहरू राखेर होइन पारिश्रमिक दिएर तपाईँको चाहिँ नक्कली चाहिँ भूमि सुधार होइन बनाएर चाहिँ उनले काम गरे जस्तो होइन हामीले के भनेका छौँ अब हामी विदेश जाँदैनौँ अब हामी हाम्रो देशभित्रै अनागरिक भएर बस्दैनौँ अब हामी हाम्रो देशभित्र चाहिँ लड्छौँ हामी मुक्तिका निम्ति लड्छौँ समानताका निम्ति लड्छौँ स्वतन्त्रताका निम्ति लड्छौँ राष्ट्रियताका निम्ति लड्छौँ भनेर हामीले भनेका छौँ तसर्थ कोही भाडामा आएका हुन् कि होइन परिश्रमिकमा आएका हुन् कि भन्ने कुरा नसस्ता हुन्छ युवाहरूलाई किन्ने त्यस्तो बैङ्क केपी ओलीसँग छैन केपी ओलीको कुनै पनि बैङ्कले केपी ओलीको राज्य सत्ताको संयन्त्रले युवाहरूलाई किन्न सक्दैन एलएन मक स्वयं आए पनि युवाहरूलाई किन्न सक्दैन भन्ने कुरा केपी ओलीले बुझ्दा हुन्छ केपी ओलीसँग परिश्रमिकको कुरा होइन मार्क्सवादको कुरा गर्ने हुन् कि अर्थतन्त्रको कुरा गर्ने हुन् कि राष्ट्रियताको कुरा गर्ने हुन् कि संविधानको कुरा गर्ने हुन् कि जेलनेलको कुरा गर्ने हुन् कि हिरासतको कुरा गर्ने हुन् कि के कुरा गर्ने हुन् केपी ओली उहाँले आउँदा हुन्छ हामी बहस गर्न केपी ओलीसँग स्पष्ट रूपमा तयार छौँ त्यो कुरा उनले बुझ्दा हुन्छ केही युवाहरू अर्धनग्न पनि देखिनु भएको छ होइन आन्दोलनमा यसको सङ्केत चाहिँ के हो यसको सङ्केत के हो भने सरकार नाङ्गै छ सरकारले लुगा लाएको छैन सरकारलाई लाज छैन होइन सरकारले युवाहरूलाई दिउँसै नाङ्गै पारेर बेचिरहेको छ भन्ने यसको सङ्केत हो त्यो सङ्केत स्वरूप हाम्रा युवा साथीहरूले चाहिँ तिमीहरू नाङ्गो छौ तिमीहरू नाङ्गो छौ तिमीहरू नाङ्गै भयौ भनेर चाहिँ देखाउन खोजेको हो थ्याङ्क यू सो मच अन्त्य पनि हुन्छ त्यसकारण अहिले चाहिँ यो अहिले चाहिँ यो त्रिकोणीय क्लबले चलायो क्या मुलुक चाहिँ यी तिनवटा क्लब चाहिँ तिनवटा क्लबका टाउकाहरू चाहिँ अन्तर्राष्ट्रिय जगतका दलालहरूले अथवा चाहिँ नोकरसाही साम्राज्यवादी दलाल पुँजीवादका ठेकेदारहरूले नेपालको रिसोर्स चाहिँ लुट्न नेपालको सम्पत्ति लुट्न यी तिनवटा क्लबका टाउकाहरू किन्दा पुग्यो क्या आज त्यही देखिएको छ अहिले एसपिपी पास हुने चाहिँ भित्री चलखेल चलिया छ हिजो एमसिसी पास भयो यसले भनेको दुर्गामी रूपमा नेपालीहरूको कत्लेआम गर्छ क्या विकास होइन त्यसकारण यो कुराको पनि अन्त्य गर्न र जनता चाहिँ नागरिक सर्वोच्चता सिभिल सुप्रमेसी भन्छ नि त्यसकारण यसले नागरिक सर्वोच्चता पनि स्थापित गर्नेछ यहाँ कुनै वादको जरुरी छैन नेपालभित्रै यो जन्मेको वाद हो त्यसकारण नेपालका नागरिकहरूलाई समृद्धि बनाउने र नेपाल राष्ट्रलाई समुन्नत दिशामा अगाडि बढाउने कुरामा यिनै योजनाहरू तपाईँलाई कस्तो योजना भनौँ राज्यले एउटा कुरा
राज्य सरकार इमानदार भयो भने के गर्न सक्छ भने हामी जलस्रोतले सम्पन्न राष्ट्र हौ, संसारकै जलस्रोतमा दोस्रो धनी राष्ट्र हौ। त्यसो हुँदा हाम्रो बिजुलीमा, हाम्रो हाइड्रो हाम्रो बिजुली भन्ने एउटा राज्यले नारा ल्याएर 10 खरब रुपियाँ राज्यले लगाउँछ भने नेपाली नागरिक, प्रत्येक नागरिकलाई होइन न्यूनतम 5,000-10,000 सेयर तोकेर सक्ने नेपाली नागरिकले अरबसम्म अनलिमिटेड सेयर दिएर 20 खरब 30 खरबको चाहिँ 10,000 मेगावाटको हाइड्रो पावर नेपाल राष्ट्रकै विद्युत प्राधिकरणकै अधीनमा सञ्चालन गर्न सकिन्छ। त्यसकारण दलालहरूले त्यो गर्न चाहेका छैनन् कमिसनका निमित्त। यसो गरियो भने जनता पनि मालिक हुन्छ क्या, ऊ पनि त्यो हाइड्रोको मालिक हो, आफूलाई त्यो अपनत्व फिल गर्छ। त्यसकारण राज्यले पनि लगानी गर्छ र त्यो जीवन्त आम नेपाली नागरिकले बिजुली पेन्सनको रूपमा मुनाफा पाउँछन्। अनि यी दलालहरू यिनीहरू चाहिँ आम शोषित पीडित उत्पीडित वर्गको पक्षमा हो भने यो काम अहिलेसम्म गर्न किन सकेनन्? त्यसकारण यिनीहरू बादका नामका दलाल हुन्, दलदल हुन्। त्यसकारण लोकतान्त्रिक, देशभक्त, प्रगतिशील तमाम युवाहरूले आफ्ना पार्टीमा यो सङ्घर्ष सुरु गर्नुहोस्। सक्नुहुन्छ, सक्नुहुन्न भने यी दलालहरूको कित्ता छोडेर सडकमा आउनुहोस्, हामी छौँ, ठुलो बहस गरौँ र राष्ट्रलाई अगाडि लाने थुप्रै योजनाहरूमा तपाईँ एकाडेमिक युवाहरूको आवश्यकता छ, टेक्निकल युवाहरूको आवश्यकता छ र युवाहरू केन्द्रित हुनुहोस्, योजना बनाउनुहोस्। हाम्रा अनुभवहरू तपाईँहरूलाई सहयोगी बन्नेछन् र यो नेपाल राष्ट्रलाई उठाउन तमाम युवाहरू जागृत हुनुहोस् भनेर चाहिँ हामी यो आन्दोलन मार्फत देशभरका सबै युवाहरूलाई आह्वान गर्न चाहन्छु। हस्, धन्यवाद। अहिले भर्खरै प्रधानमन्त्री जो हुनुहुन्छ केपी शर्मा ओली, उहाँ त सुध्रेको सङ्केत छ नि त, 5 वर्ष हदमातबाट त्यो बोठमा चिल्लो लगाउने हो ओली जतिको बदमास होइन, एक नम्बर हो ओली। ओलीलाई जनगुनासो नउठेको भए भ्रष्टाचारलाई 5 वर्ष म्याद राख्दैछ ओलीले, कुलमान घिसिङलाई निकाल्दैछ। मलाई बोल्दैन न, तपाईँ मात्र बोल्दैन, तपाईँ बोल्नुहोस्। तपाईँले अलिकति यहाँ के मुन्टोर आउनु भएको, तपाईँ बन्द गर्नु, म यहाँ बोल्नु। कुलमान घिसिङ तपाईँ पत्रकार होइन, तपाईँ बोल्नु नि, म तपाईँलाई सोध्छु। कुलमान घिसिङलाई अन्ध्यारो नेपाललाई उज्यालो नेपाल गराउनेलाई ओलीले छेड्यो, बालकुमार यहाँ बालन शाह यति राम्रो विकास गर्ने मान्छेलाई ओलीले छेड्यो, 5 वर्ष हटनाथ ओलीले राख्यो, ओली सुध्रिँदैन, लखेट्नु पर्छ, जाग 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 जाग। मेरो जस्तो अब केही युवाहरूले बोलेकै भरमा पनि पक्राउ गरिरहेको अवस्था छ नि। अहिले अस्ति टुँडी खेलको घटना थाहा पाउनु भयो होला, सरकार साँच्चैकै डराएकै हो त। यस्तो हो, त्यो भनेको त यो स्वतन्त्रता होइन र बोल्न पाउनु, होइन? आज उहाँहरूले युवालाई बोल्न पनि दिनुहुन्न भन्ने यो देशको अवस्था अब कहाँसम्म जान्छ त? हामीले खोजेको नै यही हो, कतिसम्म हामीलाई रोक्नुहुन्छ रोक्नुहोस्, उहाँहरूले कतिसम्म हिम्मत रहेछ त? के भन्नुहुन्छ सरकारलाई, के रहन्छ चेतावनी तपाईँहरूको? त्यही त हामी भनेका छौँ, जसरी हामी उल्टो हिँड्दाखेरि आज अप्ठ्यारो देखिएको छ होइन, हामी लड्न पनि सक्छौँ पछाडि, हाम्रो गन्तव्य छैन उल्टो हिँडेर, जेमा पनि ठोकिन सक्छ। त्यसैले सरकार तिमी पनि उल्टो हिँड्दाखेरि देश यस्तो भइरहेको छ, यो सुहाएको छैन, उल्टो हिँड्न सक्छौ भने, सक्दैन भने हामीलाई छोड्दै हामी उल्टो हिँडेर देखाउँछौँ। युवाहरू हुनुहुन्छ नि, अब युवालाई देऊ, तपाईँहरू रिटायर, सरकारको नेतृत्व गर्न तयार।